होहल्ला गर्ने साइसाइ र सुसी गर्ने मन्दिरमा गएर घण्टा बजाउन नसक्ने हातातानी घण्टी बोक्न नसक्ने लाज लाग्ने केही भाइहरूले बजाएको घण्टा मात्रै हो। मिशन 84 हैन, मिशन टुडे नेपाल आक्रान्त छ, आज नेपाल आक्रान्त छ क्या। देशमा यत्रा ठुला ठुला अरबौं अरबका घोटालाका समाचारहरू आएको छ, उहाँहरू मिशन 84 भनेर त्यही एनसेलको कार्यालय भएकोतिर मलेसिया बेलायततिर त्यतैतिर उहाँहरू अल्मलिएर संगठन गरेर हिँड्नु भएको हुन्छ। बालेन्द्र हर्कले मिलेर पार्टी खोल्छन् कि क्या अर्को? बालेन चाहिँ कामै गरेर चर्चा ल्याए। अब हर्क काम गर्न जानुभन्दा अगाडि फेसबुक स्ट्याटस हाल्छन्, गीत गाउनतिर बस्छन्, है त्यसमा फरक छ। काठमाडौँमा बाला चौधरी मान्न आएका रहेछन् हर्क साम्पाङ। त्यतिखेर गएर एउटा भात गाउँले टोपी बालनलाई लगाइदिए। काठमाडौँ आइहालेको बेलामा स्वतन्त्र क्यान्डिडेट हो, गएर एकताली हाई हलो गरौँ न भनेर भने त्यतिलाई चाहिँ किन दुश्मनी नै मोल्नु पर्यो र त्यसलाई त्यति ठुलो कुरो गर्नु परेन। तपाईँले बालेन्द्र गोपाल हमालमा चाहिँ अलिकति दम देख्नु हो, जरुर छ। हर्क साम्पाङ भनेको नाच्ने गाउने रमाउने मस्ती गर्ने यस्तैमा मात्र सीमित पात्र, एउटा मेयर भएको हैसियतले गुइठेको नामबाट गीत गाउन सुहाउँछ कि सुहाउँदैन प्रश्नवाचक चिन्ह हो। त्यो उनी माथिको क्वालिटी हो, मसँग होइन। तर हर्क साम्पाङ प्रति चाहिँ तपाईँ अलि नकारात्मकै हुनुहुन्छ कि? होइन, म अत्यन्त सकारात्मक छु। म जन्मको ठाउँको सहरको एउटा मेयर हुन्, हरेक दिन एयरपोर्टमा गएर बस्दाखेरि कुनै न कुनै प्लेनको कुनै न कुनै बाकसमा दुबई कतार मलेसियाबाट आउँदैछ भने पक्का पनि त्यहाँ दुई चारजनाको रातो बाकस आइराखेको छ। पशुपतिको आर्यघाटमा मान्छे एक दिन 24 घण्टासम्म कसैको सद्गत हुन सकेन भने कुशको लास बनाएर डढाउने चलन थियो, अहिले त्यहाँ पालो पर्खिनु पर्दछ। रेमिट्यान्स बन्द भएको भोलिपल्ट नेपालको हैसियत के छ? राज्यले उठाउनुपर्ने कर उठाउन सक्दैन, ठुल्ठुला कर घरानाको एनसेलको खबर थाहा पाइहाल्नु भएको छ, अरूको हालत त्यही छ। ज्ञानेन्द्र साई कहिलेकाहीँ एक्लै उफ्रिन्छन्, संसद त हल्लाउँछन् नि। उनी प्रधानमन्त्रीलाई नि बाँकिरहेका छन्, सभामुखलाई नि बाँकेका छन्, कसैलाई राजेन्द्र लिङ्गदेनलाई नि बाँकिरहेका छन्। अनि सडकमा एक्लै दुर्गा प्रसाई निस्किँदाखेरि गठबन्धनको आपतकालीन मिटिङ बस्छ नि, बस्दैन र? अमरेशले कुरा गर्दाखेरि गठबन्धनको मिटिङ बसिया छ नि, यो जानकारी त आइरहेको छ नि। मिशन 84 भनेको एउटा भाइहरू भर्खर हिजो अस्ति 6-7 महिना अगाडिदेखि होहल्ला गर्ने, साइसाइ र सुसी गर्ने, मन्दिरमा गएर घण्टा बजाउन नसक्ने, हातातानी घण्टी बोक्न नसक्ने, लाज लाग्ने केही भाइहरूले बजाएको घण्टा मात्रै हो। मिशन 84 हैन, मिशन टुडे नेपाल आक्रान्त छ, आज नेपाल आक्रान्त छ क्या। आज भरे बेलुका के खाने भनेर चिन्ताले ग्रसित छ। आज नेपालको भविष्य के हो, भोलि बिहान उठ्दाखेरि हाम्रो हैसियत के हो भन्ने कुराको चिन्ता छ। देशमा यत्रा ठुला ठुला अरबौं अरबका घोटालाका समाचारहरू आएको छ, उहाँहरू मिशन 84 भनेर त्यही एनसेलको कार्यालय भएकोतिर मलेसिया बेलायततिर त्यतैतिर उहाँहरू अल्मलिएर सङ्गठन गरेर हिँड्नु भएको हुनुहुन्छ। उहाँहरूलाई धन्यवाद भन्नुपर्छ, कम्तीमा अल्मलिनु भएको हुनुहुन्छ। खोपी खेल्दाखेरि त्यो प्वालाभित्र छिर्नुपर्छ गुच्चा भनेर भन्थे, उहाँहरू त्यसैमा अल्मलिनु भएको हुन्छ। सायद राज्य मिशन 84 एउटा मात्र पार्टीले होइन, एमाले पनि मिशन 84 लागिसक्यो, रासोपा लागिसक्यो, भित्रभित्र काङ्ग्रेसी पनि गगन विश्व प्रकाश अलीले हल्ला गर्दैछन्। अब प्रचण्ड चाहिँ अलिअलि व्यस्त छन्, बिचरा एक्लै छन्, कार्यकर्ता खास धेरै छैनन्। त्यति उनको मिशन 84 उही यस्तै अरब काण्ड होला नि, के होला नि थाहा छैनन्। किन यो खालि चुनावदेखि चुनावसम्म यही हो हाम्रो खेलोमेलो? कहाँ छ त निकास, विकास, समृद्धि, सुशासन चाहिँ कहिले त कसरी त सर? अब यो त बडो विकल्पबन्धको कुरा छ नि जनताको कोणबाट हेर्दाखेरि। त तपाईँले भनेको कुरो सही हो। 104 वर्षसम्म नेपालमा राणा शासन अथवा राणाहरूले शासन गर्दा, अर्थात् जङ्गबहादुरले देशलाई कु गरेर आफ्नो हातमा राज्य सत्ता लिँदाखेरि देशमा यति ठुला ठुला घरहरू बनाएछन्, यति ठुला ठुला भवनहरू बनाएछन् जसले अहिलेसम्म नेपालको केन्द्रीय सरकारको संरचनाहरू जीवित छन्। त्यसलाई धन्यवाद भन्नुपर्छ। पञ्चायत आयो, पञ्चायतले कम्तीमा यति धेरै उद्योग कल कारखानाहरू खोलिदियो। पञ्चायतकालीन समयमा 4-5 हजार 6 हजार मानिसहरूभन्दा बढी अरू विदेशमा गएको रेकर्ड छैन। तपाईँलाई यो पनि सम्झना गराउँ, पञ्चायतकालीन समयमा पासपोर्ट बाँड्दाखेरि 40-50 वटा देशमा जान नपाउने भनेर पासपोर्टमा छाप लगाइन्थ्यो। त्यतिखेर त्यो छापै हानेर दिएको हुन्थ्यो, त यो देश जान सक्दैनस् है भनेर उसलाई चाहिँ प्रतिबन्ध लगाइएको हुन्थ्यो। तपाईँ आज यतिखेर तपाईँसँग कुरा गरिरहँदाखेरि 30-31 जना साथीभाइ, हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू एयरपोर्टबाट सेटिङ गरेर मान्छे उडाए बापतमा गिरफ्तार परिसकेका छन्। अध्यागमन विभागबाट उनीहरु गिरफ्तार परेर आएका छन्। तपाई हरेक दिन एयरपोर्टमा गएर बस्दाखेरि कुनै न कुनै प्लेनको कुनै न कुनै बाकसमा दुबई कतार मलेसिया आउँदै छ भने पक्का पनि त्यहाँ दुई चार जनाको रातो बाकस आइराखेको छ। पशुपतिको आर्य घाटमा मान्छे एक दिन 24 घण्टासम्म कसैको सद्गत हुन सकेन भने कुसको लास बनाएर डढाउने चलन थियो। अहिले त्यहाँ पालो पर्खिनु पर्दछ ती सबै विदेशमा गएका नेपाली दाजुभाइका कारणले। यही हो हामीलाई दिएको अहिलेको पछिल्लो राजनीतिक विकासक्रमले दिएको, यही हो बेरोजगारी हाम्रो देशमा, यही नै हो हामीलाई दिएको संकट हो। अब हामीले मूल्याङ्कन गरौँ राणा शासन, पञ्चायत र अहिलेको पृष्ठभूमि। म आफूलाई पनि लज्जित बोध गर्छु, म पनि बहुदलको पक्षमा लागेर 46 सालको आन्दोलनमा म पनि एउटा काहीँ न काहीँ मेरो शहरमा एउटा लडाकु बनेर हिँडेको योद्धा हुँ। अहिले पनि मेरा ती फोटा र मेरा दिनहरू जीवन्त छन्। म जहाँ थिएँ त्यो शहरमा म 4-5 जना 6 जनाको बीचमा गणनामा थिएँ म त्यो पात्र। तर म आज यिनीहरूलाई त्यो कुरो देखिरहँदाखेरि घृणा गर्छु, लज्जाबोध गर्छु। म मेरो मुखमा मास्क लगाएर चस्मा लगाएर आँखा छोपेर हिँड्नुपर्ने अवस्थामा यिनै गद्दार नेताहरूले पुर्याएका हुन्। सर जनतामा यस्तो एउटा भयावह छटपटी उकुस मुकुस छ नि हो, अनि सधैँभरि हाम्रो त्यो भावनामा कोही न कोही खेल्ने मान्छे आइराखेको छ क्या। मान्छेको उकुस मुकुसमा खेल्ने, त्यो भावनामा खेल्ने, बेरोजगारीमा खेल्ने। अहिले अब यो एकदमै ललिपप जुन देखाइएको छ नि मिसन 84 को मृगतृष्णा जस्तो कहाँ हो कहाँ अझै 4 वर्षमा मान्छेलाई भरे भाथा नै के हो थाहा छैन, भोलि देश छोडेर जानुपर्ने हो कि के हो थाहा छैन। अनि मिसन 84 मिसन 84 भनेर एउटा गुरु यो नारा दिएको छ कि यो मिसन 84 ले समस्याको समाधान दिन्छ त सर? होइन, मिसन 84 ले कुनै पनि चिजहरूको नयाँ चिज केही पनि आउँदैन। मिसन 84 मा म सबैजनासँग आग्रह गर्छु तपाईँहरू सबै आफ्नो ठाउँबाट तयारी रहनुहोस्। कम्तीमा यी भ्रष्टाचार गरेका पैसा मात्रै अकुत सम्पत्ति जति छन् तिनीहरूलाई मात्रै राज्यको कोषमा ल्यायौँ भने हामी अर्को 5 वर्ष देश चलाउन सक्छौँ। तपाईँहरू सबै आफै स्वतस्फूर्त रूपबाट सडकमा निस्किने आँट गर्नुहोस्। त्यसका लागि सत्य र न्यायको खोजी अभियानले एउटा कार्यक्रम चलाइरहेको छ। तपाईँहरूको छेउछाउमा भएका कुनै पनि गैर कानुनी काम कारबाहीहरू अथवा राज्यका नियम विपरीत कुनै सार्वजनिक जग्गा मिचिएका छन्, कुनै मठ मन्दिर मासिएका छन्, कुनै देवस्थलहरू सिद्ध्याएका छन्, कुनै अपराधजन्य घटनाहरू भएका छन्, त्यसका लागि कानुनी लडाईँ लड्नका लागि हाम्रा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठको नेतृत्वमा हामीले एउटा टिमलाई जागरुक बनाएर लिएर आएका छौँ। मिसन 84 केही पनि हुँदैन। मिसन 84 सम्म नेपाल रहन्छ कि रहँदैन यिनै पात्रहरूको हातमा रह्यो भने यिनीहरूले अल्मल्याउनु परेको छ। नरहन सक्छ मिसन 84 सम्म। हजुर, देशै नरहन सक्छ मिसन 84 सम्म। तपाईँ जब जनताको दैनिक गुजारा चलाउन सक्ने हैसियत रहँदैन भने तपाईँको मिसन 84 केबाट बाँच्छ? रेमिट्यान्स बन्द भएको भोलिपल्ट नेपालको हैसियत के छ? राज्यले उठाउनु पर्ने कर उठाउन सक्दैन। ठुल्ठुला कर घरनाको एनसेलको खबर थाहा पाइहाल्नु भएको छ, अरूको हालत त्यही छ। सर्वोच्च अदालतमा गएर मुद्दा हेर्न सबै करसँग सम्बन्धित मुद्दाहरू आइरहेको छ। यसै रित्तो बल्ल आस्तो भइसक्यो। एयरपोर्टको लाइन हेर्ने हो भने कोही मान्छे नेपालमा छैन, भोट कसले हाल्ने हो? मिसन 84 मा लाखौं मानिस बाहिर गएका छन्, लाखौं मानिस बाहिर गएका छन्। अनि यिनीहरूको मिसन 84 को टार्गेट चाहिँ कसलाई, कसका लागि, केका लागि? फेरि मिसन 84 ले समस्याको समाधान गर्छ भन्ने कुराको ग्यारेन्टी त केही छैन। कुनै पार्टीको बहुमत आउनेवाला। विगतको इतिहास हेर्नुहोस् न, यो देश अपराधीकरण भएर अहिलेसम्म हामीले व्यतीत गरेको दिन यही होइन। यिनीहरूले घोषणापत्रमा लेखेका जनतासँग कबुल गरेका चिजमा 1% काम गरिदिएको एउटा पार्टी एउटा नेता मलाई देखाइदिनुहोस् त, म त्यही झुन्डिन म तयार छु। 1%। अनि यिनी गद्दारहरू 84 लाई फेरि अर्को नारा लिएर ललिपप लिएर आउनु ठिक पर्ने यिनीहरू होइन। नयाँ पार्टी नयाँ मान्छेहरू आयो भने त के होला कि 2084 सालको चुनावमा त्यसको लागि पत्याउने आधार के? रवि लामिछानेको बहुमत आउला नि त 84 सालमा। उनी लागिरहेका छन् यसरी नयाँ पार्टी नयाँ जोस। अहिले पछिल्लो समयमा उनी नेपालभित्रको संगठन गरेर नसकेर बाहिर विदेश पलायन भएका हुन् नि, होइन र? विदेशमा पनि धेरै मान्छेहरू छन् नि त, विदेशमा धेरै मान्छेहरू छन्। अहिले भोटर छैनन् नि, तिनीहरू भोटर छैनन्। उनीहरूले त प्रभाव पार्छन् नि यतातिर। उनीहरूले प्रभाव पार्ने कुरो त रामकुमारी झाँक्रीको कार्यक्रममा पनि देखियो नि, देखिएन र? एनआरएनको बैठकमा देखियो नि, देखिएन र? भाडा मान्न गए होइन भनेर रामकुमारी झाँक्रीले कार्यक्रममा बोले होइन र? तिमी त्यहाँको वैधानिक वकिल हो भनेर प्रश्न गरेको छैन र? मैले त्यसो भनिरहँदा ती दाजुभाइलाई होच्याएको होइन, उनीहरूलाई सम्मान गर्छु। तपाईँहरूमाथि नेपालका राजनीतिक दलले गरेको टिप्पणी चाहिँ के हो? यो प्रश्न चाहिँ मेरो त्यो रवि लामिछानेबाट पनि पार लाग्दैन सर। केलाई भरोसा मान्नुहुन्छ मलाई बुझाउनु न? when only one action, yea, Bevastavato, more Podiverton Gornosoksu, do either Sourasima, I love Bordinus, Boma Dinus. He don't news 24 ma Kangori Rego, Ravi Lamichhane, other Sangsad Boyra, I go, Ravi Lamichhane, Rashta Porice Potrama, Griamandrale, Griamandrigo, Isadam Bosrego, Ravi Lamichhane, other Yenselgo, Biseko, Bivad, Badar, Irona Curry, Bepata Boyko. हरा एक बालक हराएको सूचना निकाल्नु पर्ने अवस्था पुगिसको रवि लामिछाने अनि संसदको भूमिका मलाई कतैबाट आश देखाइदिनुस् म पत्याउँछु भने उनले त 84 मा हैन अहिले नै मात्र 100 दिन सरकार चलाउन देऊ जम्मा 13 वटा मन्त्रालय लिएर 84 सालमा चुनावको प्रचार नै गर्न नगएको चुनाव जितेर देखाइदिन्छु भनेर पो च्यालेन्ज गरे त ओपन च्यालेन्ज गरे नि त अहिले त उनीसँग 21 जना सांसद छन् उनीसँग उनी सहित 21 जना सभासद सांसदहरु प्रतिनिधि सभामा छन् ज्ञानेन्द्र साई कहिलेकाही एक्लै उभिन्छन् संसद त हल्लाउँछन् नि उनी प्रधानमन्त्रीलाई नि बाँगिरहेका छन् सभामुखलाई नि बाँगिरहेका छन् कसैलाई राजनर लिङ्गलाई नि बाँगिरहेका छन् अनि सडकमा एक्लै दुर्गा प्रसाई निस्किदाखेरि गठबन्धनको आपतकालीन मिटिङ बस्छ नि बस्दैन र अमरेशले कुरा गर्दाखेरि गठबन्धनको मिटिङ बस्या छ नि यो जानकारी त आइरहेको छ नि अनि महेश बस्नेतको काण्ड आउँदाखेरि नेकपा एमालेको आपतकालीन बैठक बस्छ नि अनि यिनी 21 जना सांसद भएका मान्छेको क्वालिटी के हो मेरो प्रश्न त्यो हो क्या हो यिनीहरुसँग कुनै क्वालिटी थियो नि भरोसा गर्थे हैन रविले भनेका छन् 100 दिन मात्र सरकार चलाउन दिआओ न जम्मा 13 वटा मन्त्रालय लिएर 84 सालमा भोट माग्न जान्न घरभित्रै बसेर चुनाव जित्छु भन्ने च्यालेन्ज छ नि त काम गर्न सक्ने रहेछन् नि त मौका पाए भने मौका त दिन पर्यो काम त उनले गर्न सक्ने नै हुन् कि काम गरे त्यो गरेको काम चाहिँ केही पनि भएन के काम गरे के गरे त्यो उनीलाई मात्र थाहा छ श्रीमती लिएर विदेश टुरमा गएका भने 84 बाट इनेरले पार लाउन सक्दैनन् तपाईको स्पष्ट कुरा चाहिँ यानेर हो हैन सर म कतै पनि कन्भिन्स भएन त्यसपछि मैले कतै पनि कन्भिन्स देखाएको छैन म कतै पनि सहमत छैन हो गर्ने भएदेखि इनेरले केही न केही देखाउन सक्नु पर्थ्यो अहिलेको समय सर त्यसले कसले चाहिँ गर्छ त अब समस्या त यहाँ आयो नि त गर्न पर्या छ नि त यो समस्याका लागिलाई स्वतस्फूर्त रूपबाट नेपालमा जम्मै पार्टीका कार्यकर्ताहरू गर्दाखेरि 20 लाख होलान् जम्मै पार्टीका कार्यकर्ताहरु 20 लाख होलान् तर 2 करोड 95 लाख जनसंख्या भएको देशमा 50 लाख मानिस मात्र एक ठाउँमा बौद्धिक सर्कल किन उपस्थित हुँदैन मेरो प्रश्न त्यो हो क्या इनेरले जस्तो केही समय अगाडि दुर्गा प्रसाईले भने पाटनमा गएर यो पाटन कसको भन्दा नेवारको भन्नु होला होइन माडेको भनेर भने यथार्थ त हो नि जम्मै लगेर धिजो राखेका छ बन्द व्यापार केही पनि छैन व्यवसाय छैन तिर्न सक्ने हैसियत छैन अब बैंकले लिलाम गर्छ मारवाडीले कब्जा गर्छ सत्य त यही हो नि यो सत्यलाई किन इन्कार छौ आउनुस् देशभक्त सबै राष्ट्रवादी शक्तिहरु सबै एक ठाउँमा आउनुस् एउटै मोर्चा गरौं हामी नेतृत्वको लागि होइन राजनीति गर्न चुनाव लड्नको लागि होइन तपाईहरु मध्ये योग्य पात्र को कहाँ कस्तो अवस्था हुनुहुन्छ आउनुस् छलफल गरौं हामी त निरन्तर छलफलमा छौं विभिन्न ठाउँमा गइरहेका छौं विभिन्न व्यक्तिसँग अन्तरक्रिया गरिरहेका छौं विभिन्न समाजसँग बसिरहेका छौं आउनुस् न बसेर छलफल गरौं बनाऊ देश तपाई हामी मरेर जाँदाखेरि पनि हाम्रा सन्तानलाई यो नेपाल हो भनेर छोडेर जाऊ त्यति मात्र ग्यारेन्टी गर्छु सर यो जस्तो तपाईहरु पनि एउटा अभियान चलाइरहनु भएको छ हैन अब यो बालेन्सा हर्का साम्पाङ रवि लामिछाने यिनीहरु मिल्दैनन् कि क्या हो मैले देखेको छैन सम्भावना देखेको छैन उनीहरुको मेलमिलाप भएर जान सक्छ भन्ने कुरो सम्भावना देखेको छैन तर बालेन्द्र हर्कले मिलेर पार्टी खोल्छन् कि क्या हो अर्को त्यो पनि देखाए नि बालेन चाहिँ कामै गरेर चर्चा ल्याए अब हर्क काम गर्न जानु भन्दा अगाडि फेसबुक स्ट्याटस हाल्छन् गीत गाउनतिर बस्छन् है त्यसमा फरक छ बालेन अलिक पढा लेखा नै देखिन्छन् मिलेन त अहिले मिल्या छ क्या दोस्ती त बालेन भनेको उनी काठमाडौँमा बालाचौरसी मान्न आका रहेछन् हर्का साम्पाङ त्यतिखेर गएर एउटा भात गाउँले टोपी बालेनलाई लगाइदिए काठमाडौँ आइहालेको बेलामा स्वतन्त्र क्यान्डिडेट हो गएर एकताली हाई हलो गरौँ न भनेर भने त्यतिलाई चाहिँ किन दुश्मनी नै मोल्नु पर्यो र त्यसलाई त्यति ठुलो कुरो गर्नु परेन भने एकदमै यतिले गर्दा बालेन्द्र हर्कको घनिष्ठ मित्रता छ पार्टी खोल्छन् यिनले देश पल्टाउँछन् भन्न पर्दैन त्यसरी उठाइदिनु पनि कुरा लाग्दैन यी दुईटाको एकअर्काको नेचर कहीँ पनि मिलिरहेको छैन काम गर्ने शैली मिलिरहेको छैन कुनै तौर तरिका मिलिरहेको छैन कसरी पत्याउने त्यसो हर्का साम्पाङ र बालेन साह पनि मिल्दैनन् त्यसै मलाई त लाग्दैन मलाई लाग्दैन अब अलिकति राजनीतिक सुझबुझले अलिकति उसले गएर काठमाडौँको मेयर भएको हैसियतले संगठनात्मक रूपबाट अलिकति ठुलो पकड जमाउन सक्ने हैसियत बालेनसँग छ त्यो कुरो पक्का हो उनले म राजनीतिक दल खोल्छु भन्दाखेरि मान्छेको आकर्षण देशव्यापी रूपबाट तानिन सक्छ पार्टी खोल्न सक्छन् बालेनले तपाईलाई लाग्छ त्यो कुरा सम्भावना देख्छ त्यो सम्भावना देख्छ तर मिशन 84 भनिरहँदाखेरि उनी अहिले नभनेर 82-83 तिर मिशन 84 भन्न सक्छन् ए उनले उनले चाहिँ 82 वा 83 सालतिर गएर उनले अस्ति टुच्च लेखे नि हजुरले देख्नु पनि हैन 84 ले देश बन्दैन तिमीहरुको 84 गरे पछाडी मात्र देश बन्छ भनेर लेखे नि अस्ति अर्थपूर्ण छ त्यो कुरा हो त्यो चाहिँ सही हो मिनिङ छ त्यहाँ कुरा हैन पक्का हो तिमीहरुको 84 गर्नु भनेर भनेको तिमीहरुको अध्याय सिद्धियो अब तिमीहरु खोपीमा बसेर बाँच्नु भनेर भनेको त्यो कसलाई भने हो खासमा हैन यिनै बुढा नेताहरु जो पञ्चायतमा पनि हिजो निरन्तर चुनाव जितिरहेका थिएनन् तर पञ्चायत थियो अहिले बहुदल आएदेखिको निरन्तर चुनावको टिकट अर्कोलाई पनि नदिने आफैले मात्र चुनाव जितिरहने नेता जो छन् नि इनेहरुलाई भनेको त्यो रविहरुलाई हो के सत्य कुरा रविलाई त राजनीतिकमा गणनै नगरिदिनुस् न किन उनले अहिले अहिले मिशन 84 भनेर नि त रविहरु हो नि त रविहरुलाई पो हो कि बिचाराहरुले भन्ने छ के मान्छेलाई अहिले त्यो लाग्यो बजारमा तरंगित गर्ने प्रयास गर्छन् नयाँ नयाँ गर्छन् आखिर काम त केही पनि देखिएको त छैन नि कुनै नयाँ आइडियोलोजी दिन सकेका छन् र कुनै नयाँ तरिका दिन सकेको छन् मेरो निर्वाचन क्षेत्र पनि रवि लामिछानेबाट निर्वाचित भएको एरिया हो काठमाडौँ मैले आज 1 वर्ष लागिसक्यो सिद्धिसक्यो आजसम्म त्यहाँ सभासदको भूमिका कहीँ पनि देख्दिनँ उहाँको भूमिका भन्दा मेरो बरु ओडा कार्यालयले गरेको गतिविधिहरु प्रशंसनीय छ जस्तो बालेन शाह र हर्क साम्पाङ बीचमा एकचोटी गडबडी भएको थियो हैन त्यो गडबडी पनि बालेनले भेट्न नमानेका कारणले रहेछ भन्ने कुरा आयो जस्तो बालेनसँग भेट्न पाउँदा विदेशबाट बुवा आएर चकलेट दिएर बच्चा खुसी भए हुन्छ नि हो त्यस्तै खुसी हुन्छ नि हर्क साम्पाङ खास के हो कुरा हैन विदेशबाट बाहु आउँदाखेरि चकलेट पायो भने बच्चा खुसी भए आस्तो हुन्छन् के बालेनसँग भेट्न पाउँदा हर्क साम्पाङसँग त्यति धेरै ठूलो संगठनको जालो फिजाउन सक्ने अवस्था कमजोर छ जति बालेनसँग दम छ हैन त्यो त जरुर छ बालेनले भोलि साच्चै म पार्टी खोल्छु भनेर उनले कस्ये भनेदेखि एउटा तह एउटा तबकाको शक्तिहरु त उनको पछाडी अवश्य जान्छ तर हर्क साम्पाङमा त्यो दम देखिएन हैन त हर्क साम्पाङमा त्यो देखियो हर्कलाई यसो म्यानेज गरिराखौं भने बालेनको अहिले चाहना हर्कलाई यसो म्यानेज गरिराखौं न फेरि रिसाउँदाखेरि फेसबुकमा लेखेर इरिटेट बनाउने होला त्यो भन्दा बरु यसो भेट्दै राखौं नगरपालिकाको मेयरले अर्को नगरपालिकाको मेयरसँग कडसी भेटघाट गर्नुलाई त्यत्रो ठुलो सामान्य कुरा होइन त्यत्रो ठुलो बनाइसके अब बालेन र हर्क मिलेर पार्टी खोल्छन् त्यो पार्टीले 2/3 ल्याउँछ भन्ने तमा पो खुसियाली मनाइसके त त्यो त्यो गर्नुहरु चाहिँ त्यसमै मलाई त्यो लाग्दैन तपाईले यी दुई जनाको नाम लिइरहँदाखेरि कतै चर्चा पनि नभएको कुनै फेसबुकमा नि नलेखेको स्वतन्त्रै भएको तर राम्रै नाम कमाइरहेको गोपाल हमाल पनि बिर्सिनु हुँदैन नि गोपाल हमाल त फेरि चर्चामा छैनन् उनी कतै केही तर धनगढीको लागिले त उनी फेरि प्रिय छन् हिजो हरेक पार्टीले टिकट दिन्छु मेरो पार्टीबाट चुनाव लड भन्दाखेरि इन्कार गरेको पात्र हुन् बालेन र हर्क साम्पाङ त त्यो पनि होइनन् यिनीहरु अनायास निस्केका व्यक्तिहरु हुन् त्यसले गर्दाखेरि यिनीहरुको बीचमा गोपाल हमाल पनि कमजोर पात्र होइनन् समग्रमा हेर्दाखेरि तपाईले बालेन र गोपाल हमालमा चाहिँ अलिकति दम देख्नु हो जरुर छ हर्क साम्पाङ भनेको नाच्ने गाउने रमाउने मस्ती गर्ने यस्तैमा मात्र सीमित पात्र एउटा मेयर भएको हैसियतले गुइठेको नामबाट गीत गाउन सुन्छ कि सुँदैन प्रश्नवाचक चिन्ह हो त्यो उनी माथिको क्वालिटी हो मसँग होइन तर हर्क साम्पाङ प्रति चाहिँ तपाई अलि नकारात्मकै हुनुहुन्छ के हैन म अत्यन्त सकारात्मक छु म जन्मको ठाउँको शहरको एउटा मेयर हुन् मैले जति एक्सपेक्ट गरेर उनलाई सुरुवाती दिनमा उनको प्रशंसा गरेको थिएँ त्यति आएन उनी पानीको लागिलाई टेम्पोमाथि चढेर चाहिँ एकदम सितले माइकिङ गरिरहेको घटनाहरू हेर्दाखेरि अथवा हिजो थरेन्द्र प्रसाद ढकालले धराना प्रधान पञ्च र सांसदको चुनाव लडिरहँदाखेरिको अवस्थाहरू हेरिरहँदाखेरि मैले हर्कले पनि केही गर्छन् कि भनेर भन्ने कुरो लागेको थियो त्यो उनीबाट भएन यो नजिकको तीर्थ हेला भन्छन् क्या त्यस्तै भयो क्या तपाईकै नगरपालिका हो धरान उपमहानगरपालिका आफ्नो ठाउँको मान्छेलाई चाहिँ अलि तपाई किन यसरी मेरो शहरका मान्छेहरूलाई यति धेरै सम्मान गर्छु यति धेरै इज्जत गर्छु कि म धरानबाट रहेका मानिसहरूको काम कारबाही म गर्व गर्छु 2046 सालको आन्दोलनबाट बहुदल आउँदाखेरि धरानको अवीर यात्रा खाने पात्र म पहिलो थिएँ धरान भनेपछि त प्राण दिनुपर्ने तपाईले तर हर्क साम्पाङलाई त देखिसक्नु हुन्छ हर्क साम्पाङलाई देखिन नसकेको होइन। हर्क साम्पाङको विवादस्पद घर घटनाहरूलाई मैले उजागर गरेको र तिमी सच्याउ है भाइ भनेर सुझाव राखेको मात्रै हो। मेरो के बिगार्न सक्ने यिनले, के गर्न सक्ने? जतिखेर म धरानको राजनीतिमा बजारमा चर्चामा थिएँ, धरानमा चर्चित बनेर आइसकेका थिएँ, त्यतिखेर त हर्क पढ्दै थियो होलान्, कतैतिर अल्मलिरहेका थियो होलान्। मैले हर्कबाट कुनै मिसनरीतिर थिए होला उनी, हैन कुनै मिसनरी चलाइराखेको थियो होला, उनको मिसनरीमा नि यिनी थिएनन्। त्यतिखेर उनी हाफपेन्ट लगाएर कुनै स्कुलमा पढ्न गएको हुनुपर्छ, त्यति नै मात्रै हो। त्यस्तो व्यक्तिगत दुश्मनी त हैन, हैन केही पनि छैन। तर जस बालेनले हर्क साम्पाङलाई लिएर पार्टी खोल्दैनन्, बालेनले एक्लै पार्टी खोल्छन्, बरु गोपाल हमाल मिलिन सक्छन्। तपाईले भनेको बालेन शाह र गोपाल हमाल मिलेर पार्टी खोल्यो भने चाहिँ त्यसले देश खान्छ हो, अलिकति केही न केही एउटा तरंग दिन्छ त्यसले चाहिँ। मध्यबाट चाहिँ र तराईबाट बालेन शाहले नेतृत्व गर्छन् भने सुदूरपश्चिमबाट हमालले गर्दाखेरि त्यो निकै ठुलो पल्लाभारी हुन्छ। तपाईहरु काठमाडौँबाट मिसिन सक्ने सम्भावना हुन्छ होला त्यो बेलामा। उस्तै पर्यो भने राजनीतिक रूपबाट चुनावमा लड्छौं, फेरि यही गद्दारी गर्नका लागिलाई, फेरि सिटका चाहिँ टाउका गर्नका लागिलाई जान्छौँ भन्ने सोचाइमा अहिलेसम्म छैनौँ। हामी अपराधीहरूलाई एक एक गरेर नाङ्गेझार बनाउनुपर्छ, यिनीहरूलाई जनतासँग नङ्ग्याउनुपर्छ भन्ने हाम्रो मिसन हो। त्यो मिसनभित्रबाट जाँदै गर्दाखेरि, त्यतिखेरको परिस्थितिमा बाँधिँदै गर्दै जाँदाखेरि रूपचन्द विष्टको अरूले लगेर नोमिनेसन गरिदिएर सांसद बनाए जस्तै गरेर, आमाले घाँसको भारी बोकिरहेकी एकजना गाउँकी आमाले आशीर्वाद दिएको जस्तै घटना भएछ र आइपरेछ भने भाग्नु पनि हुँदैन, भाग्नु पनि हुँदैन। तर अहिलेलाई त्यस्तो अहिले हामीहरु राजनीतिबाट जाने पक्षमा छैन। सर महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि तपाईलाई धेरै धेरै धन्यवाद छ। थ्यांक यू सो मच। हस्, धन्यवाद।